नमस्कार शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानल सिया थारूमा हार्दिक स्वागत छ यही आउँदो जेठ बिस गते हुने शिक्षक सेवा आयोग प्राथमिक तहको परीक्षालाई लक्षित गरेर यहाँहरूको अभ्यासको लागि निरन्तर रूपमा नमुना प्रश्नपत्र सेटहरू ल्याउने क्रममा आजको यस श्रृङ्खलामा सेट दस लिएर आएका छौँ भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् अब लागौँ आजको प्रश्न उत्तरहरूतर्फ पहिलो खण्ड रहेको छ खण्ड क सामान्य ज्ञान खण्ड यस खण्डबाट पन्ध्रवटा प्रश्नहरू दुई दुई अङ्कको दरले जम्मा तिस अङ्कको प्रश्नहरू सोधिनेछन् जस अन्तर्गतका प्रश्नहरू रहेका छन् प्रश्न नम्बर एक पृथ्वीको मध्यमण्डल कुन कुन तत्त्वले भनेको कु हुन्छ पृथ्वीको मध्यमण्डल कुन कुन तत्त्वले भनेको कु हुन्छ क निकेल र फेरियम ख सिलिकन र एल्मोनियम ग सिलिकन र म्याग्नेसियम घ निकेल र सिलिकन यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ग सिलिकन र म्याग्नेसियम पृथ्वीको मध्यमण्डल सिलिकन र म्याग्नेसियम तत्त्वले बनेको हुन्छ दोस्रो प्रश्न रहेको छ फक्स नामको हिमनदी दे कुन देशमा रहेको छ क अमेरिका ख स्विजरल्यान्ड ग न्युजिल्यान्ड घ अस्ट्रेलिया यो प्रश्नको सही जवाब अप्सन नम्बर ग रहेको छ न्युजिल्यान्ड फक्स नामको हिमनदी न्युजिल्यान्डमा रहेको छ त्यस्तै गरी प्रश्न नम्बर तिन रहेको छ रोम सहर कुन नदीको किनारमा रहेको छ क केलानी ख टेम्स ग राइन घ टाइबर रोम सहर कुन नदीको किनारमा रहेको छ यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ टाइबर प्रश्न नम्बर चार विचार गर्नुहोस् भनेको छ एक चुरे पर्वतको सबैभन्दा अग्लो भाग गार्बा दोर दोलखा जिल्लामा पर्छ दुई महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ रामेछाप जिल्लामा पर्छ यसमा अप्सनहरू दिएको छ एक ठिक दुई बेठिक ख एक ठिक दुई ठिक एक बेठिक अप्सन नम्बर ग दुवै बेठिक घ दुबै ठिक भनेको छ र यसको उत्तर चाहिँ अप्सन नम्बर ग रहेको छ दुवै बेठिक चुरे पर्वतको सबैभन्दा अग्लो भाग गार्बा दोलखा जिल्लामा पर्छ भनेको छ यो गल्ती रहेको छ दोर्खा दोलखा जिल्लामा होइन यो कैलाली जिल्लामा पर्दछ कैलाली त्यस्तै गरी महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ रामेछाप जिल्लामा पर्छ भनेको छ यो चाहिँ रामेछाप होइन दोलखा जिल्लामा पर्छ गार्बा चाहिँ कैलाली र सैलुङ दोलखा जिल्लामा पर्छ प्रश्न नम्बर पाँच सेतो हिमाल भनेर धौलागिरीलाई चिनिन्छ भने कालो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ क मकालु ख अन्नपूर्ण ग चोयो घ जन्नु सेतो हिमाल भनेर धौलागिरीलाई चिनिन्छ भने कालो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ यसको सही उत्तर रहेको छ अप्सन नम्बर क मकालु मकालु कालो कालो मकालु कुन हिमाललाई के भनी चिनिन्छ के भनिन्छ भनेको छ यहाँ रहेको छ सगरमाथालाई पन्ध्रौँ चुली माछा पुछ्रेलाई कुमारी हिमाल यहाँ कुमार भएको छ कुमारी हिमाल त्यस्तै गरी चुरे पर्वतलाई शि शिवालिक अन्तु डाँडा दिपेन्द्र शिखर मनास्लुलाई किलर माउन्टेन अमा दवलमलाई लेडिज पिक अथवा यसलाई टेक्निकल माउन्टेन पनि भनिन्छ सार्जे हिमाललाई शान्ति पिक कञ्चनजङ्घा हिमाललाई नेपाल पिक पाँचौँ चुली पनि भनिन्छ गौरी शङ्कर हिमाललाई पाथिभारा हिमाल धौलागिरीलाई सेतो हिमाल र जासम्बा हिमाललाई पासाङ चुली हिमाल भनेर चिनिन्छ र कालो हिमाल भनेर मकालु कालो हिमाल भनेर मकालु हिमाललाई चिनिन्छ प्रश्न नम्बर छ बौद्ध धर्ममा प्रयोग हुने पाँच सिलहरू क्रमशः कुन सही छ क सत्य अहि अहिंसा सत्य अहिंसा अस्ते प्र स्त्री मध्य निषेध ख सत्य अस्ते अहिंसा पर स्त्री गमन मध्य निषेध ग सत्य अहिंसा अस्ति पर स्त्री गमन मध्य निषेध घ अहिंसा सत्य अस्ते पर स्त्री गमन मध्य निषेध यो प्रश्नको सही उत्तर चाहिँ अप्सन नम्बर क रहेको छ अप्सन नम्बर क सत्य अहिंसा अस्ते पर स्त्री गमन र मध्य निषेध प्रश्न नम्बर सात जिब्रो यस्तो छुरी हो जसको जसले रगत ननिकालिकन काट्न सक्छ यो भने कसको हो क जिसस क्राइस्ट ख महात्मा गान्धी ग गा गौतम बुद्ध ख अरस्तु यो भनाइ गौतम बुद्धको रहेको छ अप्सन नम्बर ग यसको सही अप्सन रहेको छ गौतम बुद्ध त्यस्तै गरी आठौँ प्रश्न रहेको छ चौरासे र साटाखाने औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हुन् क रूपन्देही सुर्खेत ग कञ्चनपुर दार्चुला यसको उत्तर रहेको छ अप्सन नम्बर ख सुर्खेत जिल्ला चौरासे र साटाखाने औद्योगिक क्षेत्र सुर्खेत जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन् प्रश्न नम्बर नौ नेपालले डिटिएए सम्झौता गरेको अन्तिम देश कुन हो क बङ्गलादेश ख भारत ग चिन घ मोरिस नेपालले डिटिएए सम्झौता डिटिएए यसको फर्म चाहिँ डबल ट्याक्स डिओयुबिएलई डबल ट्याक्स एभोइडेड एभिओआइडिईडी एभोइडेड एग्रिमेन्ट एग्रिमेन्ट डबल ट्याक्स एभोइडेड एग्रिमेन्ट दोहोरो कर मुक्ति सम्झौता भनेको यो दोहोरो कर मुक्ति सम्झौता गरेको अन्तिम देश कुन हो नेपालले यसको सही उत्तर चाहिँ अप्सन नम्बर क रहेको छ बङ्गलादेश नेपालले हालसम्म एघारवटा देशसँग दोहोरो कर मुक्ति सम्झौता गरेको छ जसमध्ये पहिलो चाहिँ के अरे अन्तिम चाहिँ बङ्गलादेश रहेको छ प्रश्न नम्बर दस वातावरण क्षेत्रको नोबल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन कुन पुरस्कारलाई चिनिन्छ क ब्ल्यु प्लानेट ख गोल्ड म्यान प्राइज गोल्ड म्यान इन्भाइरोमेन्ट प्राइज ग ग्लोबल पाँच सय ग कन्जर्भेसन प्राइज वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख गोल्ड के अरे गोल्ड म्यान इन्भाइरोमेन्ट प्राइज यसलाई वातावरण क्षेत्रको नोबेल प्राइज भनेर पनि चिनिन्छ नोबेल प्राइज त्यस्तै गरी यो ब्ल्यु प्लानेट चाहिँ वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार हो ब्ल्यु प्लानेट ग्लोबल पान्सय ग्लोबल पान्सय यो पनि वातावरणसँग सम्बन्धित पुरस्कार हो यो पुरस्कार पाउने पहिलो नेपाली चाहिँ डाक्टर कृष्ण कुमार पाण्डे डाक्टर कृष्ण कुमार पाण्डे हुन् त्यस्तै गरी यो कन्जर्भेसन प्राइज कन्जर्भेसन प्राइज पाउने पहिलो नेपाली चाहिँ मुकेश चालिसे हुन् यो चाहिँ मुकेश चालिसे प्रश्न नम्बर एघार भिटामिन ए को वैज्ञानिक नाम के हो के रहेको छ क रेटिनोल ख थाइमिन ग नाइसिन घ बोल्टिङ भिटामिन ए को वैज्ञानिक नाम के रहेको छ यो प्रश्नको सही उत्तर अप्सन नम्बर क रहेको छ रेटिनोल भिटामिन ए को वैज्ञानिक नाम रेटिनोल हो त्यस्तै गरी बाह्रौँ प्रश्न रहेको छ हाल सार्कका क्षेत्रीय सङ्गठनहरूको सङ्ख्या कति रहेको छ क नौ ख सात ग पाँच घ एघार हाल सार्कका क्षेत्रीय सङ्गठनहरूको सङ्ख्या कति रहेको छ यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ग पाँचवटा प्रश्न नम्बर तेह्र नेपालले बिमस्टेकको सदस्यता कहिले को लिएको हो क दुई हजार चार फेब्रुअरी एक ख दुई हजार चार फेब्रुअरी दुई ग दुई हजार चार फेब्रुअरी चार घ दुई हजार चार फेब्रुअरी आठ यो प्रश्नको सही जवाब अप्सन नम्बर घ रहेको छ सन् दुई हजार चार फेब्रुअरी आठमा त्यस्तै गरी चौधौँ प्रश्न रहेको छ बत्तिसौँ टोकियो ओलम्पिकमा नेपालले सहभागिता जनाएका खेल र खेलाडी सङ्ख्या कति कति हुन् क चार खेल पाँच खेलाडी ख पाँच खेल सात खेलाडी ग चार खेल सात खेलाडी घ सात खेल नौ खेलाडी यसको सही उत्तर रहेको छ अप्सन नम्बर क चार खेल पाँच खेलाडी प्रश्न नम्बर पन्ध्र दुई हजार अठहत्तर साल वैशाख एघारमा उद्घाटन गरिएको नयाँ धाराको डिजाइनर को, को हुन् क रत्न बहादुर तुलाधर घ कुमार नरसिंह ग विष्णु रिमाल घ विष्णु विष्णुपन्थी नयाँ धाराको डिजाइनर को हुन् भनेको छ यो प्रश्नको सही उत्तर अप्सन नम्बर घ रहेको छ विष्णु विष्णुपन्थी अर्को खण्ड रहेको छ खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान यस खण्डबाट बिसवटा प्रश्नहरू दुई दुई अङ्कको दरले जम्मा चालिस अङ्कको प्रश्नहरू सोधिनेछन् जस अन्तर्गतका प्रश्नहरू रहेका छन् प्रश्न नम्बर सोह्र आधारभूत शिक्षा पाठ्यक्रम दुई हजार छहत्तर कक्षा एक तिनले वार्षिक कति कार्य घण्टा पठन पाठन हुने व्यवस्था गरेको छ क आठ सय बत्तिस ख आठ सय सोह्र घ नौ सय छत्तिस घ एक हजार चौबिस यसको सही उत्तर रहेको छ अप्सन नम्बर क आठ सय बत्तिस प्रश्न नम्बर सत्र कारक सम्बन्धन सिकाइ सिद्धान्तले प्रतिक्रियाहरूलाई कतिवटा व्यवहारमा वर्गीकरण गरेको छ क पाँचवटा ख चारवटा ग तिनवटा ख दुईवटा यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ दुईवटा प्रश्न नम्बर अठार उपलब्धिको प्राप्तिमा कमी यौवनावस्थाको कुन प्रकारको सङ्कट हो क शारीरिक सङ्कट ख मनोवैज्ञानिक सङ्कट ग क र ख दुवै घ माथिका दुवै होइनन् यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ख मनोवैज्ञानिक सङ्कट प्रश्न नम्बर उन्नाइस किशोरावस्थामा देखिने विभिन्न परिवर्तनहरूमध्ये दे। सामाजिक परिवर्तन कुन हो ख स्वरधोत्रो हुनु ख मन मनचुलबुले हुनु ग कल्पनामा डुबिरहनु घ बढी स्वतन्त्र हुन खोज्नु सामाजिक परिवर्तन कुन हो यसको उत्तर रहेको छ अप्सन नम्बर घ बढी स्वतन्त्र हुनु खोज्नु प्रश्न नम्बर बिस पाठ्यक्रम कार्यान्वयन योजना लागु भएपछिको शिक्षाको संरचना कुन हो क तिन प्लस चार प्लस तिन ख पाँच प्लस दुई प्लस तिन ग, पाँच प्लस तिन प्लस दुई घ पाँच प्लस तिन प्लस दुई प्लस दुई, पलस दुई। पाठ्यक्रम कार्यान्वयन योजना लागू भएपछिको शिक्षाको संरचना कुन हो यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख पाँच प्लस दुई प्लस तिन प्रश्न नम्बर एक्काइस शिक्षा जीवन हो जीवन भनेको वृद्धि हो त्यसैले शिक्षा भनेको वृद्धि हो यो भनाइ कसको हो क गान्धी ख जोनलक ग फ्रोबेल घ जोन डिबे यो भनाइ चाहिँ जोन डिबेको रहेको छ सही अप्सन अप्सन नम्बर घ जोन डिबे प्रश्न नम्बर बाइस मानव विकास भन्नाले के बुझिन्छ क गुणात्मक परिवर्तन ख सङ्ख्यात्मक परिवर्तन ग शारीरिक परिवर्तन घ मानसिक परिवर्तन मानव विकास भन्नाले के बुझिन्छ यसको सही उत्तर रहेको छ अप्सन नम्बर क गुणात्मक परिवर्तन त्यस्तै गरी तेइसौँ प्रश्न रहेको छ सिकाइ प्रक्रियाका ध्याएका चरणहरूमध्ये अन्तिम चरण कुन हो क लक्ष्य ख सामान्यकरण ग उत्प्रेरणा घ तत्परता यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख सामान्यकरण प्रश्न नम्बर चौबिस पुनर्बल तालिका कति प्रकारका छन् क दुई ख तिन ग पाँच घ छ पुनर्बल तालिका कति प्रकार छन् यसको उत्तर हो अप्सन नम्बर घ अप्सन नम्बर ग पाँच प्रकार त्यस्तै गरी पच्चिसौँ प्रश्न रहेको छ गेस्टाल्ट मनोविज्ञानको उपजको रूपमा कुन सिद्धान्तलाई मानिन्छ क प्रयत्न र भुल ख अन्तर्दृष्टि ग क्रियापरक सम्बन्धन घ शास्त्रीय सम्बन्धन यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ख अन्तर्दृष्टि सिकाइ प्रश्न नम्बर छब्बिस शिक्षाको मूल आधार वा स्रोत देखाएका मध्ये कुन हो क सिकारु ख मनोविज्ञान ग समाज घ विषय विषयविज्ञ शिक्षाको मूल आधार वा स्रोत देखाएका मध्ये कुन हो यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग समाज प्रश्न नम्बर सत्ताइस कक्षा एकदेखि तिनमा एउटा शिक्षकले हरेक दिन एउटा कक्षामा कम्तीमा कति समय बिताउनु पर्ने व्यवस्था पाठ्यक्रमले गरेको छ क चार घन्टा बिस मिनट ख छ घन्टा ग चार घन्टा तिस मिनट घ पाँच घन्टा बिस मिनट यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर क चार घन्टा बिस मिनट प्रश्न नम्बर अठाइस विद्यालयमा विकास गरिने योजना र उत्तरदायी व्यक्ति संस्थाहरू बिचको सम्बन्धमा तलका मध्ये कुन सही छ क विद्यालय सुधार योजना सम्बन्धित विभागले कार्यपात्र विवेश र वार्षिक कार्ययोजना प्रधान अध्यापकले ख विद्यालय सुधार योजना विवेशले कार्यपात्र प्रधान अध्यापकले र वार्षिक कार्ययोजना विषय शिक्षकले ग विद्यालय सुधार योजना प्रधान अध्यापकले कार्यपात्र विषय शिक्षकले र वार्षिक कार्ययोजना विवेषले घ विद्यालय सुधार योजना विवेशले कार्यपात्र विषय शिक्षकले र वार्षिक कार्य योजना प्रधान अध्यापकले भनिएको छ यसमा चाहिँ कुन सही छ यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ ख चाहिँ सही रहेको छ ख अनुसार विद्यालय सुधार योजना विवेषले विद्यालय सुधार योजनालाई एसआइपी पनि भनिन्छ स्कुल इम्प्रुभमेन्ट प्लान एसआइपी विवेषले बनाउँछ कार्यपात्र चाहिँ प्रधानले र वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउने गर्दछन् प्रश्न नम्बर उन्तिस एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधिमा गरिन्छ क खोज ख समस्या समाधान ग आगमन घ निगमन एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधिमा गरिन्छ यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग आगमन यो आगमन विधिमा यो पत्ता लगाइन्छ सर्वमान्य तथ्य भनेको सूत्रहरू सूत्रहरू पत्ता लगाउने भनेको हो त्यस्तै गरी तिसौँ प्रश्न रहेको छ मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्ने गरिन्छ क दुई ख तिन ग चार ग पाँच मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्ने गरिन्छ यसलाई दुई प्रकारमा बाँड्ने गरिन्छ एक निर्माणात्मक निर्माणात्मक मूल्याङ्कन र दोस्रोमा निर्णयात्मक मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कन गरेर मूल्याङ्कनलाई सामान्यतया दुई प्रकारमा बाँड्ने गरिन्छ त्यस्तै गरी एकतिसौँ प्रश्न रहेको छ कुनै पनि आधार बिना गरिने समूह विभाजन डट हो क सामाजिक समूह ख मिश्रित क्षमता समूह ग छ्यासमिसे समूह क रुचि समूह यो चाहिँ छ्यासमिसे समूह हो अप्सन नम्बर ग सही रहेको छ कुनै पनि आधार बिना गरिने समूह विभाजन छ्यासमिसे समूह हो प्रश्न नम्बर बत्तिस शिक्षकको पेसागत विकासको प्रारूप दुई हजार बहत्तर अनुसार प्रमाणीकरण शिक्षक तालिमको प्रत्येक चरणमा सफल हुन दुवै चरणका खण्डमा कति प्रतिशत अङ्क ल्याएको हुनुपर्ने व्यवस्था छ चा। क चालिस प्रतिशत ख पचास प्रतिशत घ पैँतालिस प्रतिशत घ साठी प्रतिशत यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ख पचास प्रतिशत प्रश्न नम्बर तेत्तिस यो प्रश्न गल्ती रहेको छ सरी अर्को प्रश्नतिर जाउँ प्रश्न नम्बर चौतिस विषय शिक्षणको फाइदा कुन हो क साम तालिका लचिलो बनाउन सकिने शिक्षकमा विषयगत दक्षताको विकास हुने विद्यार्थीको मूल्याङ्कन सहज एकीकृत पाठ्यक्रमको मान्यता अनुरूप शिक्षण हुने विषय शिक्षणको फाइदा कुन हो यो प्रश्नको सही उत्तर चाहिँ अप्सन नम्बर ख रहेको छ शिक्षकमा विषयगत दक्षताको विकास हुने प्रश्न नम्बर पैँतिस शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ शिक्षकलाई तालिमको लागि छनौट गर्ने कार्य कसले गर्दछ अप्सनहरू रहेको छ क प्रधानले ख गाउँ वा नगर शिक्षा प्रमुख शाखा प्रमुखले ग व्यवस्थापन समितिले घ निरीक्षकले साथीहरू यो प्रश्न यहाँहरूको लागि हामीले छोड्दैछौँ कृपया यसको सही उत्तर कमेन्ट मार्फत जानकारी गराउनुहोला खण्ड ग सूचना तथा सञ्चार प्रविधि यो खण्डबाट पाँचवटा प्रश्नहरू दुई दुई अङ्कको दरले दस अङ्कको प्रश्नहरू सोधिन्छन् जस अन्तर्गतका प्रश्नहरू रहेका छन् प्रश्न नम्बर छत्तिस नट एन्ड ओआरटी एक्सओआर डट डट ड़, हुन् लोजिकल अपरेटर्स ख अर्थमेटिक अपरेटर्स ग रिलेसनसिप अपरेटर्स घ बाइनरी अपरेटर्स यो प्रश्नको सही उत्तर चाहिँ अप्सन नम्बर क रहेको छ लोजिकल अपरेटर्स त्यस्तै गरी सैँतिसौँ प्रश्न रहेको छ नेपालको पहिलो साइबर क्याफे कुन हो क अन्नपूर्ण साइबर क्याफे ख श्री साइबर क्याफे ग सगरमाथा साइबर क्याफे घ मकालु साइबर क्याफे नेपालको पहिलो साइबर क्याफे कुन हो यसको उत्तर अप्सन नम्बर ग को रहेको छ सगरमाथा साइबर क्याफे नेपालको पहिलो सा साइबर क्याफे सगरमाथा साइबर क्याफे हो प्रश्न नम्बर अडतिस स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोगमा छ क पिएमटी सफ्टवेयर ख आइएमएस सफ्टवेयर ग फ्ल्यास सफ्टवेयर क स्टुडेन्ट सफ्टवेयर यो प्रश्नको सही जवाफ हो अप्सन नम्बर ख आइएमएस सफ्टवेयर प्रश्न नम्बर उन्चालिस कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन मध्ये कुन निकायले सिकाइ पोर्टल तयार गरी सञ्चालनमा छ क खुल्ला विश्वविद्यालय ख पाठ्यक्रम विकास केन्द्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र यसको उत्तर अप्सन नम्बर घ रहेको छ अप्सन नम्बर घ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रश्न नम्बर चालिस कम्प्युटर नीति कहिलेबाट सुरु भएको हो क सन् उन्नाइस सय पचास घ सन् उन्नाइस सय चालिस घ सन् उन्नाइस सय साठी घ सन् उन्नाइस सय सत्तरी कम्प्युटर नीति कहिलेबाट सुरु भएको हो यसको सही उत्तर अप्सन नम्बर क रहेको छ सन् उन्नाइस सय पचासबाट खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू यो खण्ड घबाट चाहिँ पनि पाँचवटै प्रश्नहरू दुई दुई अङ्कको दरले जम्मा दस अङ्कको प्रश्नहरू सोधिन्छन् जस अन्तर्गतका प्रश्नहरू यस प्रकार रहेका छन् एकचालिसौँ प्रश्न रहेको छ नेपालको संविधान दुई हजार बहत्तरको कुन धारामा समानताको हक व्यवस्था हकको व्यवस्था गरिएको छ क धारा उन्नाइस ख धारा सोह्र ग धारा सत्र घ धारा, धारा अठार समानताको <स्थाम्ता> हकको व्यवस्था कुन धारामा गरिएको छ भनेको छ यसको सही उत्तर अप्सन नम्बर घ रहेको छ धारा अठार धारा अठारमा समानताको हकको व्यवस्था गरिएको छ यो धारा उन्नाइसमा चाहिँ सञ्चारको हक धारा उन्नाइस सञ्चार धारा सोह्र सम् सम्मानपूर्वक बाँच्न पाउने हक यो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक धारा सत्रमा स्वतन्त्रताको हक स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ प्रश्न नम्बर बयालिस अध्यापन अनुमति पत्र नलिए शिक्षक पदमा उम्मेद्वार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो क सातौँ ख आठौँ ग नवौँ घ छैठौँ यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर क सातौँ प्रश्न नम्बर त्रिचालिस शिक्षा नियामली दुई हजार उन्साठी संशोधन सहितअनुसार शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको अध्यक्ष को, को हुन्छ क उपनिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र ख सचिव शिक्षा मन्त्रालय ग सहसचिव शिक्षा मन्त्रालय घ महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र यो प्रश्नको सही उत्तर अप्सन नम्बर घ रहेको छ अप्सन नम्बर घ महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र त्यस्तै गरी चौवालिसौँ प्रश्न रहेको छ कस्तो अवस्थामा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिन सक्दैन कस्तो अवस्थामा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिन सक्दैन क नियुक्तिका लागि सूचना प्रकाशन भएको तिस दिनभित्र नियुक्ति पत्र नबुझेमा ख नियुक्ति बुझेको मितिले तिस दिनभित्र पदस्थापन भएको विद्यालयमा हाजिर नभएमा ग माथिल्लो तहको पदमा नियुक्ति लिएको कारण परीक्षणकालभित्रै पद रिक्त हुन आएमा घ नियुक्ति लिएको विद्यालयबाट परीक्षणकालभित्रै सर्वभाइ अन्यत्र गएमा प्रश्नमा बुझ्नुहोला कस्तो अवस्थामा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिन सक्दैन भनेको छ यसको उत्तर चाहिँ अप्सन नम्बर घ रहेको छ अप्सन नम्बर घ नियुक्ति लिएको विद्यालयबाट परीक्षणकालभित्रै सर्वभाइ अन्यत्र गएमा यस्तो अवस्थामा चाहिँ वैकल्पिक उम्मेद्वारले नियुक्ति दिन सकिँदैन बाँकी माथिल्लो क ख र गएको अवस्थामा चाहिँ वैकल्पिक उम्मेद्वारले नियुक्ति पाउन सक्छ प्रश्न नम्बर पैँतालिस शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप उजुरी परि उजुरी खारिज भएर पहिलेकै सिफारिस कायम भएमा निजको ज्येष्ठता कहिलेबाट कायम हुन्छ क पहिलो पहिले सिफारिस भएको मितिदेखि ख पहि पहिलो सिफारिस भएको मितिले छत्तिसौँ दिनपछि ग पुनः प्रकाशन भएको मितिदेखि ख नियुक्ति लिएको मितिदेखि यो प्रश्नको सही जवाब चाहिँ अप्सन नम्बर ख रहेको छ पहिलो सिफारिस भएको मितिले छत्तिसौँ दिनपछि खण्ड अङ सामान्य बौद्धिक परीक्षण यस खण्डबाट पनि पाँचवटा प्रश्नहरू दस अङ्कको छन् छ छ्यालिसौँ प्रश्न रहेको छ तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनिएको छ ट्वेन्टी थ्री ट्वेन्टी थ्रीको एट भए जस्तै ट्वेन्टी फाइभको कति हुन्छ भनिएको छ यसमा के गरेको छ भने अप्सनहरू रहेको छ अप्सन नम्बर ए अडचालिस बी बत्तिस सी चौसठी डी पचपन्न रहेको छ र यसलाई चाहिँ यो दुईको क्युब गरेको छ यो तिनलाई क्युब बनाइएको छ दुईको क्युब भनेको दुई इन्टु दुई इन्टु दुई दुईजना चारजना आठ भएको छ त्यस्तै गरी यसलाई पनि अब यसलाई दुईको पावर पाँच गराउनु पऱ्यो दुईको पावर पाँच गराउँदाखेरि दुईको पावर पाँच पाँचवटा दुई दुई इन्टु दुई इन्टु दुई भनेको पाँचवटा गराउनु पऱ्यो दुईको पावर पाँच भन्नाले दुई इन्टु, दुई इन्टु दुई इन्टु दुई इन्टु दुई इन्टु दुई दुई दुना दुई दुना चार दुना आठ दुना सोह्र सोह्र दुना बत्तिस यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ बत्तिस प्रश्न नम्बर सडचालिस तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनेको छ डरको धम्की जस्तै क्रोधको के हुन्छ क व्यवस्था ख आतङ्क ग आवेश घ बल यो प्रश्नको सही उत्तर चाहिँ अप्सन नम्बर घ रहेको छ आवेश आवेश यसको सही उत्तर हो पहिलोबाट दोस्रोको उत्पत्ति हुन्छ जस्तै धम्की धम्कीबाट डरको उत्पत्ति हुन्छ भने आवेशबाट क्रोध क्रोधको आवेश आवेशबाट आवेश क्रोध डरबाट धम्की प्रश्न नम्बर अडचालिस अन्य आकृतिभन्दा भिन्न अड आकृति कुन हो भनेको छ यहाँ चारवटा आकृतिहरू दिएका छन् एक दुई तिन चारवटा मध्ये कुन फरक छ भनेको छ यसलाई राम्रोसँग हेर्नु होला सबैमा पाँच पाँचवटा काँटीहरू दिएको छ र फरक चाहिँ कुन हो भनेको छ यसको नमिल्ने चाहिँ रहेको छ अप्सन नम्बर एकको नमिल्ने रहेको छ यहाँ हेर्नु होला सबैमा दुई दुईवटा रेक्टेङ्गल बनेको छ यसमा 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 दुईवटा रेक्ट्याङ्गल बनेको छ यहाँ यसमा पनि दुईवटा रेक्टेङ्गल छ यसमा पनि दुईवटा रेक्टेङ्गल छ तर यसमा दुईवटा रेक्ट्याङ्गल बनेको छैन एउटा बनेको छ यहाँ यहाँनिर रहेको छ मिल्दैन त्यसैले नमिल्ने आकृति नम्बर एक रहेको छ प्रश्न नम्बर उनापचास एउटा व्यक्तिले कुनै वस्तु रु सात सय पचासमा बेच्दा उसलाई पच्चिस प्रतिशत नोक्सान हुन्छ पच्चिस प्रतिशत नाफा कमाउनको लागि उसले त्यो वस्तु कतिमा बेच्नुपर्छ ए रु नौ सय साठी बी रु एक हजार एक सय बाहन्न सी रु सात सय अठसट्ठी डी रु बाह्र सय यसलाई हिसाब गरेर देखाउँदा पच्चिस प्रतिशत नोक्सान भनेको छ भनेपछि उसले सयमा पच्चिस प्रतिशत नोक्सान भयो भने पचहत्तर प्रतिशतमा बेच्दा उसलाई सात सय बिस रुपियाँ भएको छ सात सय बिस रुपियाँ पचहत्तर प्रतिशत बराबर सात सय बिस भयो अब हामीलाई पत्ता लगाउनु पर्नेछ पच्चिस प्रतिशत नाफा कमाउनुको लागि पच्चिस प्रतिशत नाफा भनेको एक सय पच्चिस प्रतिशत एक सय पर... पच्चिस प्रतिशत बराबर वाट कति हुन्छ भनेको छ यसलाई हिसाब गर्नुहोला पचहत्तर प्रतिशत भनेको सात सय बिस हो भने एक सय पच्चिस प्रतिशत कति हुन्छ पचहत्तर प्रतिशत बराबर सात सय बिस हो भने एक सय पच्चिस प्रतिशत कति हुन्छ निकाल्नु पऱ्यो यसलाई सात सय बिस भागा पचहत्तर इन्टु सय अब एक सय पच्चिसले गुणन गर्नु पऱ्यो एक सय पच्चिस प्रतिशतले एक सय पच्चिस भागा सय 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 कट्यो पच्चिस पन्चे एक सय पचहत्तर पच्चिस पचहत्तर पच्चिस मान्छे एक सय पच्चिस पच्चिस त्यहाँ पचहत्तर अब तिनले बह सात सय बिसलाई गर्दा दुई तिया छ दुई छका बाह्र जिरो तिन ए तिन तिन चौको बाह्र सात सय बिसलाई तिनले काट्दाखेरि तिन दुना छ भयो अब यसमा एक बच्यो बाह्र तिन चौको बाह्र यो शून्य बचेको थियो अर्थात् अब दुई सय चालिस बच्यो त्यहाँ र पाँच पनि बचेको छ दुई सय चालिसलाई पाँचले मल्टिप्लाई गर्दा यसको अप्सन डी आउँछ बाह्र सय आउँछ त्यसैले सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ बाह्र सय र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ यहाँ दुई तिन छ पन्ध्र पछि प्रश्नवाचक र एक सय तेइस दिएको छ यसको अप्सनहरू रहेको छ अप्सन नम्बर ए सडचालिस बी बयालिस सी पैँतालिस डी पचास रहेको छ र यसलाई के गरिएको छ भने दुई तिन छ पन्ध्र प्रश्नवाचक चिन्ह एक सय तेइस रहेको छ दुईबाट तिन गर्दाखेरि दुईलाई पहिला तिनले गुणन गर्ने तिनले गुणन गर्ने तिन दुना छ हुन्छ छमा फेरि तिन तिनले गुणन गरेर तिन घटाउने भनेपछि तिन भयो अब तिनले फेरि तिनले तिनलाई गुणन गर्ने इन्टु तिन गर्ने फेरि तिन घटाइदिने तिन त्यहाँ नौ नौबाट तिन घटाउँदा छ भएको छ त्यस्तै गरी छलाई पनि छ त्यहाँ अठार अठारमा फेरि तिन घटाउने तिनले गुणन गर्ने तिन घटाउने भनेपछि अब पन्ध्रलाई पनि पन्ध्रति यहाँ पैँतालिस भयो पन्ध्रति यहाँ पैँतालिस पैँतालिसमा तिन घटाइदिने फेरि पैँतालिसमा तिन घटाउँदा बयालिस आउँछ यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ बयालिस तिनले मल्टिप्लाई गरेर तिन घटाउने तिनले मल्टिप्लाई गरेर तिन घटाउने गरेको छ साथीहरू आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो यहाँलाई आजको सेट कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबोल्नुहोला यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेलायकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् आजका लागि यति नै भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने नै छौँ त्यति दिनसम्मको लागि बिदा दिनुहोस् नमस्कार